रेल स्टेसन बनाई रेल स्टेसनहरू डिब्बाहरू रिपेयर गर्ने ठाउँ रहेछ कि रेलको रेल स्टेसन यो रेल स्टेसन त नि उता हो अन्डरस्ट्यान्डिङ त मैले नि गरिदिइरहेको छु नि भेना तपाईँको सुन्नु न रिलेसन चाहिँ नबिग्रोस् होइन मैले चाहिँ के भन्दैछु भन्दाखेरि फिटनेसको तपाईँको 4,000 रुपियाँ लाग्छ तर होइन फिटनेस भेनाले गर्दाखेरि तपाईँले इन्सुरेन्स त्यो तपाईँलाई पनि थाहा छ अनि मैले ठिकै छ नि त अब बिचरा गाडी पनि सस्तोमा देख्छ ठिकै छ यो इन्सुरेन्स मै गर्छु र फिटनेस चाहिँ गरिदियोस् भन्नु उसले ल भने तपाईँले नै गाडी सस्तोमा दिएको मलाई थाहा छ मैले सस्तोमा लिएँ भने तपाईँले नै अन्डरस्ट्यान्डिङ गर्ने तर मैले के अरे इन्सुरेन्स